घटनाक्रम पछिल्लो समय नेपालगञ्जका रिगल डनसम्म आएर रोकिएको छैन। त्यसरी उनले नेपालगञ्जकै चेतन मानन्दरलाई दिउँसै ठुलो भिडमा खेदी टुक्रा टुक्रा पारेर मारिरहेका थिए। सम्भवतः उनी अहिले पछिल्लो समय जेलमुक्त भइसकेका छन्। नेपालको संविधान दिवसको दिन राष्ट्रपतिको हातबाट उनले आम माफी पाएर अहिले बाहिर निस्किसकेपछि उनको परिवारमा निकै बिचल्ली भइसकेको छ। एउटा निको हुन लागेको घाउ फेरि बल्झिसकेको छ। चेतन कि श्रीमती भारती मानन्दर अहिले माइतीघर मन्टलामा चेतनलाई पुनः जन्म कैद हाल्नुपर्छ भनेर आमरण अनसन बसिरहेकी छन्। उनको अवस्था अहिले निकै चिन्ताजनक छ। उनी बेला बेलामा बेहोस पनि हुने गरेको पाइएको छ। आज फेरिमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ के एउटा जेनमा नेपालको कानुनले उन्मुक्ति दिन मिल्छ, राष्ट्रपतिले यो सही गरे या गलत गरे, यस विषयमा पनि जोड्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी केपी शर्मा पन्थी। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आराम। यहाँलाई? म त ठिकै छु। देश रोइरहेको छ जस्तो पछिल्लो समय अब योभन्दा पहिला पनि भइरहेका घटनाहरू हुन्। दोषीहरूलाई राजनीतिक पहुँच र सेटिङमा उन्मुक्ति दिइरहेको थियो। यो घटनाक्रम रिगल डनसम्म आएर लागू भयो नि, कसरी निहाल्नु भएको छ? मैले यसलाई सूक्ष्म रूपमा देशको न्याय कानुन विधि विधान प्रणाली ऐन कार्य सम्पादन व्यवस्थापन कार्यपालिका न्यायपालिका व्यवस्थापिका र अहिलेको चाहिँ बिग्रदो समाज देशको चाहिँ यो देशमा मण्डारिरहेको अपराधका सञ्जालहरूलाई हामी एउटा चाहिँ के भन्दा अनुभव योग्यता विज्ञता क्षमता दक्षता र चाहिँ राष्ट्रलाई केही गर्नुपर्छ, देशमा चाहिँ शान्ति सुरक्षा अमन चाहिँ कायम हुनुपर्छ, देशको न्याय समानुपातिक हुनुहुन्छ, समानुपातिक न्यायको सम्पादन सम्पूर्ण जनताले पाउनुपर्छ, ठुलाला चयन र सानालाई ऐनको प्रत्याभूति हुनु हुँदैन, देश रहनुपर्छ, देशमा विकास र समृद्धि हुनुपर्छ भनेर हामीले पटक पटक राज्यका संयन्त्रहरूलाई एउटा खबरदारी गरेको अवस्था पनि हो। वास्तवमा यहाँको जुन एउटा प्रश्न मूल प्रश्नमा जाँदा रिगल भने नि चाहिँ भनौँ यदुनाथ योगराज ढकाललाई जुन के भन्दाखेरि अब नेपालको चाहिँ सम्मानित राष्ट्रपतिबाट चाहिँ जुन आम माफीका कुराहरू श्रृङ्खलाहरू बजारमा आए, राष्ट्रमा नै के भन्दा न्याय नभएको देश, अपराध कर्मीलाई सुरक्षा संरक्षण गर्ने देश र नेतृत्व पनि अपराध जगतलाई चाहिँ अँगालेर देशका नागरिकहरूमाथि शासन गर्ने देशको रूपमा परिचित गराएको अवस्था विद्यमान रह्यो। मूलत चाहिँ के त भन्दा यसमा चाहिँ देशको संविधान कानुन नियम जसरी चाहिँ के भन्दाखेरि तपाईँको जघन्य अपराधको सिलसिलामा सचिन मानन्दरलाई चाहिँ अब धम्बुजी चोकको नेपालगञ्जमा होइन चाहिँ केही समूहले चाहिँ मानन्दरको चाहिँ के भन्दाखेरि अब चाहिँ अब यो रिगल लगायतका चाहिँ केही समूहले सांघातिक हमला गरेर दिनदहाडै चाहिँ के भन्दा चोकमा चाहिँ हत्या गरेको अवस्थामा अदालतबाट भनौँ के प्रहरी अनुसन्धानबाट अदालत वकिलबाट अदालतबाट चाहिँ के भन्दाखेरि सर्वोच्च जन्मकैदको चाहिँ फैसला सुनाइएको अवस्था पनि विद्यमान थियो। यसमा चाहिँ के भन्दा प्रहरीले गरेको अनुसन्धानको पनि कुनै माने रहेन र जुन अभियोजनकर्ता जुन सरकारी वकिल जसले चाहिँ भनौँ अभियोजन सहित अदालतमा मुद्दा प्रस्तुत गरे वकिलको पनि सम्मान हुन सकेन। यसै गरी न्यायमूर्तिले जुन एउटा प्रमाण दशीको आधारमा जुन एउटा फैसला सुनाए न्यायालयको पनि सम्मान हुन सकेन। यसरी चाहिँ के त भन्दा अब न्यायालयबाट जिल्ला न्यायालय भनौँ उच्च न्यायालय र सर्वोच्च न्याय अदालतबाट समेत चाहिँ के भन्दाखेरि दोषी करार हुने विभिन्न मुद्दाहरूलाई यसरी चाहिँ प्रजातन्त्र दिवसको अवसरमा तपाईँको चाहिँ संविधान दिवसको अवसर पारेर यसमा पनि के त भन्दा कतिपय पनि के भन्दा पैसाको पनि यसमा चाहिँ चलखेल भएको अवस्था विद्यमान रहन्छ हुँदैन। यो एउटा श्रृङ्खला के भन्दा गृह मन्त्रालयले चाहिँ सिफारिस गरेर पठाएको चाहिँ के भन्दा यही सम्बन्धमा 660 समथिङ चाहिँ अहिले राष्ट्रपतिले मन्त्री परिषदबाट अनुमोदन गरिएर राष्ट्रपतिले चाहिँ आँखा चिम्लेर आम माफी दिएको अवस्थामा यो चाहिँ केस विद्यमान रहेको अवस्था पनि हो। जसरी अदालतबाट चाहिँ फैसला नभएको अवस्था पनि छ। यसै क्रममा रमेश चौधरीलाई सर्वोच्च अदालतले चाहिँ जन्मकैद ठहर गरेको अवस्थामा पनि आम माफीको सरकारी चाहिँ सत्ता भत्ता लत्ता गठबन्धन सरकार कुर्सी जोगाउनको लागि अब यसरी चाहिँ के भन्दा उसलाई पनि रिहाई गरेको अवस्था हो। दोषी प्रमाणका कुराहरूलाई आफ्नो ठाउँमा छन्, प्रमाणको आधारमा मात्र अदालतले चाहिँ के भन्दा दोषी करार ठहर चाहिँ कैद सजायको चाहिँ फैसला गर्ने चाहिँ संवैधानिक अधिकार छ। यसमा अब देशको राष्ट्रपतिले चाहिँ के भन्दा आफ्नो देशको राष्ट्रपति के हुन् भन्दाखेरि संविधानको संरक्षक पनि हुन्, देशको अभिभावक हुन्, देशको चाहिँ प्रथम अभिभावक कार्यकारी शक्ति भन्दा पनि एक स्टेप माथि देशको एउटा अभिभावक पनि हुन्। यस्तो अभिभावकबाट अनर्गल कुराहरू जस्तै के भन्दा विगतमा चाहिँ बुद्ध नेपालमा जन्मेका हुन् भन्ने हिन्दीमा गीत गान गाउने नागरिकता
विगतमा चाहिँ विद्या भण्डारीले चाहिँ के भन्दा प्रमाणीकरण गरेको नागरिकलाई विधेयकलाई आँखा चिम्लेर चाहिँ के भन्दा प्रमाणीकरण गर्ने, यसरी चाहिँ के भन्दा जघन्य अपराधमा संलग्न व्यक्तित्वहरूलाई आम माफीको चाहिँ उसमा सिफारिसकै आधारमा चाहिँ के भन्दा छोड्नु यो चाहिँ दण्डनीय अपराध हो। यसको चाहिँ यो घटनाको क्रममा गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री परिषद र चाहिँ के भन्दाखेरि यो आम रूपमा चाहिँ देशको राष्ट्रपति पनि के भन्दा यो घटनामा चाहिँ के भन्दा दोषी चाहिँ करार भएको चाहिँ जनमत र जन सर्वेक्षणले बताएको पनि छ। सरकार जनताको लागि हुनुपर्छ, सरकार न्याय सम्पादनको लागि हुनुपर्छ, सरकार चाहिँ देशका युवा स्वरोजगार, घाँस बाँस कपास लाई हुनुपर्छ। देशमा बाढी पहिरो आएको छ, हेलिकप्टरमा घुमेका छन्, राहत छैन, आज छैन, देश डुबानमा छ, ऋणले देश चाहिँ तपाईँको चाहिँ डुबानमा परेको अवस्था छ। यसै गरी चाहिँ एउटा महिलाले चाहिँ आफ्नो चाहिँ पति चाहिँ यसरी जघन्य अपराध भएको व्यक्तिलाई छुटेको बाद मैले न्याय पाऊँ भनेर कहिले सर्वोच्च अदालतमा चाहिँ बेहोस भएर ढल्नु परेको छ। कहिले अहिले माइती घरमा चाहिँ के भन्दा आवरण अनसन बसेर देशलाई चाहिँ एउटा कानुनको धज्जी उडाएको अवस्था विद्यमान छ भने ती नारीले न्याय पाउनु पर्दछ। यसै गरी अहिले सर्वोच्चमा यसलाई चाहिँ पुनर्विचार गरेर लिखित जवाब मागेको अवस्था पनि छ, जहाँसम्म देशको अभिभावकीय संस्था अदालतको पनि अदालत सर्वोच्च अदालतबाट चाहिँ न्याय निरूपण जनताको हकमा र चाहिँ के भारतीय मानदण्डको पक्षमा हुन्छ भने जनताको अभिलाषा उत्कण्ठा र प्रतीक्षामा रहेको अवस्था पनि छ। यस्ता चाहिँ के भन्दा देशमा कानुन फितलो भयो, देशका कानुनको कार्यान्वयन हुन सकेन, यत्र तत्र यस्ता घटनाहरू घटिरहेका छन्। देशमा शान्ति सुरक्षा अमन चयनमा प्रहरीलाई पनि के भन्दा प्रयोगात्मक प्रयोगशाला बनाइएको छ। यहाँ न्याय देशको अदालत छ, न्याय छैन, कार्यपालिका छ, काम छैन। अब देशका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरू विदेशीले बनाउनु परेको अवस्था छ। देशमा चाहिँ विभिन्न खालका राष्ट्रघातका सन्धि सम्झौता गरेर देशको दोहन भएको छ। देशका प्राकृतिक सम्पदाहरू चाहिँ लिलामी भएका छन्। अब एमसीसी जस्तो घातक सम्झौता गरेर अहिले युरेनियमका पहाड खोदल्ने अवस्था विद्यमान रहेको छ। यो सरकार फेलियर भएको छ, सरकारमा बहुमत छैन, गठबन्धन गरेर पाँचवटा दल मिलेर देशलाई लुटिरहेका छन्। तपाईँहरू हाम्रो भाग्यमाथि खेलबाड गरिरहेका छन्। नेपाल आमालाई पटक बलात्कृत हुँदाखेरि ठुलो हेरिरहेका छन्। देशको दुर्भाग्यपूर्ण विडम्बना हो। अब देशमा चाहिँ शान्ति सुरक्षा अमन चयन र यस्ता अपराधलाई निरूपण गर्नको लागि यो सरकारबाट सम्भव छैन। जनताले अब चाहिँ के भन्दा निर्णायक आन्दोलनका साथ देशलाई बचाउनको लागि आफ्नो गरिमामय इतिहास र पुर्खाले आर्जन गरेको चाहिँ कहिल्यै स्वाधीन नभएको राष्ट्रलाई बरकरार राख्नको लागि अब चाहिँ नयाँ चाहिँ के भन्दा विकल्प यो नेपालमा आमाले र जनताले खोजेको अवस्था छ। यिनीहरूबाट देश चल्दैन, यिनीहरूले चाहिँ देश चलाउन जान्दैनन्। यिनी विदेशीका चाहिँ भन्दाखेरि यिनी चाहिँ गोठाला भएका छन्। देशको चाहिँ के भन्दा जनताको सम्मान छैन, अपराधीलाई प्रोत्साहन छ। अपराध कर्मीहरूले चाहिँ अपराध गरेर करोडौँ पैसाको भनौँ बिटाहरू बाँडेर सदनमा आएर चाहिँ के भन्दा देशको हकमा, जनताको हकमा, राष्ट्रको हकमा राष्ट्रिय मूल एजेन्डा सहित यिनीहरू अगाडि बढ्न सकेनन्। त्यसैले यिनीहरू चाहिँ प्राय असफल भएको अवस्था छ। लघुवित्तीय ऋण ब्याङ्कमा पैसा छैन। तपाईँको चाहिँ भएका चाहिँ केही मडवारी चाहिँ नेतृत्वहरूले देशको सम्पत्ति बाहिर ल्याएर भनौँ थुपारेका छन्, गोडाउन गरेका छन्, यहाँ आर्थिक अभावमा बनाएका छन्। देश चाहिँ असफल आर्थिक रूपमा उद्योगतिमा गइरहेको अवस्था छ। यस्तो कार्य यस्तो देश लथालुङ्ग देशको भताभुङ्ग चालाको रूपमा रहेको छ। जहाँसम्म चाहिँ यस्ता घटनाहरू छन्, यी आम माफी दिनु थियो भने किन अदालत चाहियो, किन चाहिँ अनुसन्धान गर्नु पर्यो, किन सरकारी वकिल चाहियो? त उनीहरूले सबै चाहिँ राष्ट्रपतिज्यूलाई दिए भयो। त उनीहरू राष्ट्रपतिले आफ्नो अभिभावकीय भूमिका खेल्न सक्नु भएन। जबकि उहाँ राष्ट्रपति भएदेखि अहिलेसम्म देश र मुलुक र राष्ट्रको लागि कुनै पनि के भन्दाखेरि न्यायोचित र चाहिँ राम्रो काम कार्य सम्पादन नगरेकोले राष्ट्रपति पनि फेलिएर भएको अवस्था उहाँकै कर्मका कारण उहाँ नेपाली समाजमा उहाँ चाहिँ के अपमानित हुनुभएको छ। यो सर्वमान्य पदको गरिमाको पद राष्ट्रपति भनेको पद हो, एउटा संस्था हो, व्यक्ति होइन। त्यो चाहिँ संस्था र त्यो पदलाई उहाँले चाहिँ धज्जी उडाउनु भएको छ। यसरी देशको राष्ट्रपतिले नै देशमा चाहिँ देशलाई घाटा हुने, अपराधीलाई उन्मुक्ति दिने, राष्ट्रलाई दोहोर्ने र चाहिँ किन विदेशी नागरिकहरूलाई नेपालमा नागरिकता दिएर देशका युवाहरूलाई विदेशमा बिक्री गर्ने जुन एउटा परिपाटीको विकास भएको छ, यसलाई यो राज्य सरकारले के गर्नुपर्छ, रोक्नुपर्छ। देशका युवालाई देशमा स्वरोजगार दिनुपर्छ र चाहिँ के भने विदेशीलाई आयातित धर्म, आयातित विचार, आयातित सिद्धान्त र आयातित रणनीतिको अन्त्य हुनुपर्छ। यो चौतर्फी चाहिँ विदेशी हस्तक्षेपको चाहिँ जुन एउटा भनौँ परिपाटी भएको छ, वैदेशिक हस्तक्षेपबाट चौतर्फी देश चाहिँ धार्मिक रूपमा, जातीय रूपमा, आर्थिक रूपमा जुन एउटा फितलो अवस्थामा ल्याएका छन्, यो सरकार चाहिँ के भन्दा निकम्मा र असफल
भएको चाहिँ हामीले विश्लेषण गरेका छन्। यस्ता अपराध कर्मीहरूलाई एउटा रिगल मात्रैको कुरो होइन, आम एउटा सिस्टम र विधि प्रणालीको चाहिँ प्रश्न हो र त्यो यो प्रश्नलाई जनताले चाहिँ किन अहम रूपमा राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्री र अहिलेको सरकारप्रति औलो ठहराएको अवश्य पनि हो। यो गलत हो, एक हो, दुई हो, तीन हो। जस्तो अब जसरी रिगर भनिने युगराज ढकालले बीच सडकमा चेतन मानन्दरलाई मान्छेको भिडमै खुडाले प्रहार गरी हत्या गरिसकेपछि जसरी अदालतले उसलाई दोषी देखाएर जेल चलान गरेपछि अलि सुखको सास फेर्दै थिइन् होइन उहाँको धर्मपत्नीले। तर पछिल्लो समय जुन आम माफी पाइसकेपछि त्यो निको हुन लागेको घाउ बल्झिएर अहिले माइती घरमा आएर पटक पटक बिहोस भइरहेको थिइन्। फेरि उनीमाथि नि अन्य मिडिया मान्छेहरूबाट प्रहार भइरहेको छ। यिनले त अर्को बिहे गरेर गइसकेकी हुन्, अब फेरि आएर यसरी अनसन बस्न मिल्छ, चेतनको न्याय माग्न मिल्छ भन्दै गर्दा एउटा देशको पद्धति सिस्टम विरुद्ध त जुन व्यक्तिले पनि अनसन बस्न मिल्छ नि, यो व्यक्तिगत जीवनमा छिर्न मिल्छ मान्छेहरू? सिस्टम विरुद्ध होइन, सिस्टमबाट काम नगरेर आफ्नो अनुकूल राज्य व्यवस्था सञ्चालन गरेर अपराधीहरूलाई उन्मुक्ति दिने, भ्रष्टाचार गर्ने, देशद्रोहन गर्ने, कल कारखाना बेच्ने, नदीनाला बेच्ने, देशको चाहिँ प्राकृतिक सम्पदा चाहिँ किन अर्कालाई दिने र देश सम्झौता अनुसार देश नै अर्कालाई धितो राख्ने जुन सिस्टम विपरीत, नेपालको नागरिकको जनमत विपरीत, अनुमोदन विपरीत, जनइच्छा विपरीत, संसद विपरीत र न्याय नियम कानुन विपरीत काम भएको अवस्थामा यहाँ विवाहका कुरा होइनन्, वास्तविकताका कुरा हुन्। तत्कालीन समयमा जुन घटना घट्यो, अब चाहिँ भारती चाहिँ मानन्दरको चाहिँ पतिको जुन एउटा विवश चाहिँ नरहत्या नरसंहार भयो, त्यो संहारमा आफ्नो श्रीमतीको हैसियतले उनले आफ्नो पतिको लागि न्याय पाउनु यो चाहिँ के भन्दा के नागरिक अधिकार हो, संविधानको अधिकार हो, ऐनले दिएको अधिकार हो, मानव अधिकार हो, एउटा चाहिँ नागरिकको चाहिँ के भन्दा स्वच्छन्द अधिकार हो, अक्षुण्ण अधिकार हो, यो चाहिँ राष्ट्रिय अधिकार हो, राष्ट्रिय मानव अधिकार हो। त्यसैले यी चाहिँ लन्जो पन्जो कुरा भन्दा पनि देशको अदालतको पनि अदालत, सर्वोच्च अदालतले भारती मानन्दरको एउटा उत्कण्ठा, रोदन र पीडालाई महसुस गरेर अभिभावकीय संस्था चाहिँ सर्वोच्च अदालतले पुनः चाहिँ के भन्दा जेलको सजायको चाहिँ अवश्य पनि के भन्दाखेरि भनौँ फसेला आउने कुरामा हामी विश्वस्त छौँ। यसमा मान्नुपर्दा एउटा यहाँ भारती मानन्दरको कुरा होइन, मानव प्रधानमन्त्रीको छोरी, राष्ट्रपतिको छोरी, गृहमन्त्रीको छोरी अथवा यहाँ पहुँचवाला भनौँ नेतृत्वका छोराछोरीहरूमाथि यस्तो घटना हुन्थ्यो भने मैले के गर्थेँ भन्ने आत्मसमीक्षा गरेर एकपटक यो चाहिँ के भन्दा पावर, सत्ता, पैसाको भरमा कानुनलाई पनि अपव्याख्या गरेर देशलाई, जनतालाई, अपराधलाई एउटा सम्मान गर्ने परिपाटीको अन्त्य गर्नु अहिलेको सरकारको चाहिँ दायित्व र कर्तव्य हो। यो कर्तव्यबाट विमुख भयो भने यो चाहिँ यिनीहरूको राजनीतिक जीवन, सामाजिक जीवन, पारिवारिक जीवन नै ध्वस्त हुन्छ र अब 84 होइन मिसन टुडेबाट सुरु हुनुपर्छ। 84 मा चुनाव हुँदैन। यिनीहरूको चाहिँ भनौँ कर्म, यिनीहरू राष्ट्रलाई दिएको राष्ट्रघात, जनतालाई दिएको दुःख र जनतालाई दिएको पीडा, नेपाल आमालाई दिएको प्रसव पीडाले यिनीहरूको चाहिँ राजनीतिक जीवन नष्ट हुन्छ। मिसन टुडे, मिसन नाउको हिसाबमा अझै पनि केही समय छ सचेर सुध्रिएर आफूले गरेका गल्ती कमजोरीलाई प्रायश्चित्त गरेर सार्वजनिक टेलिभिजन र मिडियाबाट भनौँ एउटा प्रायश्चित्त गरेर अझै पनि देश बनाउँछु भन्ने, मैले देशबाट के पाउँछु भन्दा पनि मैले देशलाई के दिन सक्छु, जनतालाई के दिन सक्छु, राष्ट्रलाई के दिन सक्छु, यो राष्ट्रलाई समृद्धि, विकास, उन्नति, समृद्धि, शिक्षा, कृषि, बाटोघाटो, सडक यावत कुरामा मैले कार्य सम्पादन गर्छु भनेर प्रणका साथ अगाडि बढ्यो भने अन्तिम अवसर र चुनौती पनि हो। 2084 मा चुनाव पनि हुँदैन। यही नै नेपालको चाहिँ राजनीतिक चाहिँ के भन्छ या अन्तको यात्रा पनि हो। यो जनताले महसुस गरेका छन्। अब यिनीहरूबाट देश एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। यो ध्रुव सत्य पनि हो, अहिलेको वास्तविक यथार्थ पनि हो। जस्तो अब रिगर्डन आम माफी पाएर निस्किसकेपछि उहाँले मिडियामा भन्दै हुनुहुन्थ्यो, मेरो त यो इज्जत जाने खेल गरिन् चेतनकी बुढी भारती मानन्दरले, यिनले नाटक गरिन्, मसँग पैसाको डिल गर्न पनि जेलमा आएकी थिइन्, 50 लाख मागिन्, यसरी अनसन बसेर मेरो बेइज्जत भइसकेको परिवारले नराम्रो सोचिसक्यो, जबकि म विदेश छु भनेर मैले छोरालाई पनि ढाँटिराखेको थिएँ भन्दै गर्दा एउटा हत्यारा जेलमा रहेको फ्यामिली, परिवार, वेशभूषा कुनै देश हुन्छ भने इज्जत पनि हुन्छ। वास्तवमा के छ भन्दाखेरि अब तपाईँको चाहिँ नि भ्रष्टाचारी के भन्दाखेरि तपाईँको हुलको कुनै के हुन्छ भन्दाखेरि विश्वास हुँदैन।
जता पनि भड्किन सक्छ होइन। भेल र भेगको चाहिँ विश्वास हुँदैन, अपराधको कुनै चाहिँ जात हुँदैन, धर्म हुँदैन, संस्कृति हुँदैन, मेरो तेरो हुँदैन। अपराधी हुन्छ, अपराधी अपराधी नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि अब मागका कुराहरू, डिमान्डका कुराहरू त अब हामीले जाने नबुझेका कुराहरू जानुभन्दा विशेष अपराध जगतमा फौजदारी आचार संहिता यो सङ्गीन अपराधको रूपमा प्रहरी अनुसन्धानबाट, वकिलबाट अभियोजन भएर न्यायमूर्तिबाट फसेला भएको अवस्थामा बिना प्रमाण तर्कले काम गर्दैन। त्यो हुनाले चाहिँ के भन्दा यसरी चाहिँ जन्म कैद भएन फसेला भएका रिगल लगायत विभिन्न चाहिँ 37 जना मान्छेहरू यसरी छोडिए भन्ने कुराहरू पनि आएको छ। मूलतः चाहिँ के भन्दाखेरि यसमा चाहिँ अब अहिलेको चाहिँ एउटा अन्तिम चाहिँ अस्त्र भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा पनि अब ललिता निवास काण्डमा बाबुराम भट्टराईलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई के गरिएको थियो भन्दाखेरि निर्देशनात्मक आदेश दिएर सर्वोच्च अदालतले आदेश दिएको थियो कारबाही गर्ने भनेर, तर सरकारले कारबाही गरेन। अदालतको पनि आदेश सरकारले मानेको अवस्था छैन। अदालतको आदेश नै सरकारले मान्दैन भने त यो जङ्गली राज हो। तपाईँले अर्को आस्था र विश्वास र चाहिँ न्यायको लागि कहाँ जानुहुन्छ तपाईँ होइन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि सर्वोच्चताबाट चाहिँ के भएको छ भन्दाखेरि यस्ता सङ्गीन अपराधमा संलग्न भएर चाहिँ जन्म अथवा भनौँ सर्वोच्च जन्म कैद अथवा केही समय भनौँ सजाय तोकिएका मानिसहरूलाई आम माफी दिने मिल्दैन भन्ने यो चाहिँ सर्वोच्च अदालतको नजिर पनि खडा भएको अवस्था छ। आज सर्वोच्च अदालतले लत्ताएको अवस्था छ। त्यसैले यसमा चाहिँ सरकार र सचिनुपर्छ र सर्वोच्च अदालतले भारती महानन्दलाई अवश्य पनि न्याय दिन्छ भन्ने कुरामा अब विचाराधीन रहेको मुद्दामा हामीले चाहिँ यही नै यसो भन्ने आदेश दिने कुरो त भएन। तथापि चाहिँ के भन्दा एउटा अभिभावकत्व निर्वाह गरेको चाहिँ एकमात्र संस्था न्यायालयले भारतीको पक्षमा चाहिँ न्याय फैसला आउँछ भन्ने कुरामा तमाम नेपाली जनताहरू, तमाम न्याय प्रेमी जनताहरू, सचेत नेपालीहरू प्रतीक्षाका साथ हेरिरहेका छन्। जस्तो अघि सोध्नुपर्ने क्वेसन पछि ल्याएर जोड्दैछु, यो जुन अब यो रिगल डनले चाहिँ यो चेतन महानन्दरमाथि खुकुरी प्रहार गर्नुको कारण चाहिँ के थियो अलिकति खुलाइदिनु। हेर्नुहोस् सर, आवेग आवेश उत्तेजना तपाईँको चाहिँ रिसिभी प्रतिशोध स्त्री होइन दुश्मनी यी सब विविध कारणबाट अपराधहरू जन्मन्छ। हेर्नुहोस् यसमा चाहिँ के भन्दा अब त्यहाँ बस पार्कमा चाहिँ टिकट लिने, दलाली गर्ने यावत कुराहरू पनि विद्यमान रहे एक आपसमा मनमिटाव नभएर अब चाहिँ आवेगपूर्ण रूपमा यो नियोजित भन्दा पनि आवेगपूर्ण रूपमा चाहिँ नि यो हत्या भएको चाहिँ त्यो एउटा समूहद्वारा भिडन्तको क्रममा आवेशपूर्ण रूपमा उत्तेजनात्मक हिसाबमा यो चाहिँ हत्या भएको चाहिँ हामीले मतलब पाएका छौँ होइन। अब यो त अब चाहिँ अनुसन्धानका चाहिँ मिसिलहरू हामीले पढेको अवस्था त छैन होइन। त्यसमा चाहिँ अत्यन्त मेहनत गरेर चाहिँ यो एउटा के थियो भन्दाखेरि अब मैले बुझेको अब चाहिँ रिगल चाहिँ अब डन भनिनेसँग चाहिँ त्यतिखेर हात हतियार पनि चाहिँ के भन्दा लिएर हिँड्ने हुँदा नेपाल प्रहरीले चाहिँ अब के भन्दाखेरि जहाँ भेटिन्छ त्यहाँ चाहिँ अब इन्काउन्टर हतियार निकालिहाल्छ, त्यसपछि इन्काउन्टर गर्ने चाहिँ एउटा आन्तरिक चाहिँ एउटा टिम चाहिँ खटाएको अवस्था थियो। त्यो अवस्थामा के भइदियो भन्दा अब मलाई अब प्रहरीले जहिले पनि जतिखेर देखे पनि जहाँ पनि म माथि चाहिँ इन्काउन्टर हुन्छ म चाहिँ मर्छु भन्ने हिसाब किताबमा पोलिटिकल चाहिँ एनालाइसिस पोलिटिकल आएछ त। अब के क्षेत्रीय सभापति भन्ने कुरा पनि आज नेपाली काङ्ग्रेसको अब तरुण दलको अब त्यो उनीहरूले चाहिँ पार्टीगत चाहिँ कुराकानीबाट 2-4 वर्ष पर्छ, त्यसपछि चाहिँ हामीले निकालौँला भनेर चाहिँ अब भनौँ रिगलले चाहिँ के भन्दाखेरि आत्मसमर्पण गरे। पछि आत्मसमर्पणबाट नै चाहिँ गएर चाहिँ अलि यो सजाय भएको अवस्था हो। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि अब नेपालको राजनीतिमा अपराधीकरण नगरिकन राजनीति नहुँदो रहेछ। यहाँको विज्ञ योग्य क्षमतावान होइन दक्ष राष्ट्रप्रेमी होइन व्यक्तित्व नेतृत्व विद्वानहरू चाहिँ ठाउँमा पुग्न सकेका छैन। अब अपराध कर्मीबाट जन्मेर नै अपराधकै चाहिँ तपाईँको अभ्यास र चाहिँ भनौँ परिस्थितिबाट राज्यको सत्तामा पुगेका इतिहास छन्। अब कुन पार्टी चाहिँ तपाईँको चाहिँ हत्या हिंसा नभइकन नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, झापा युद्ध भन्नुहोस्, माओवादी भन्नुहोस् होइन यी सबै चाहिँ पार्टीहरू चाहिँ हत्या हिंसाको राजनीतिबाट नेपालको चाहिँ अब सिंहासनमा पुगेका छन् है। एउटा राजाले चाहिँ खायो भनेर धेरै चाहिँ विरोध गरेर तथा नाम भनेर अहिले हजारौँ राजाहरूले देशलाई लुटिरहेका छन्, संहिताको भारी भोगिरहेका छन्, जनताको चाहिँ कर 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 महँगो बनाएर जनताको रगत र पसिना चुसिरहेका छन्, रेमिटेन्सले आफूले मौज मस्ती गरेका छन्, विदेशी ऋण लिएर पनि आफ्नो दुधो सजाउन अमेरिका अस्ट्रेलियामा घर बनाएर बसेकै छन्। अब यहाँ त राष्ट्रप्रेमी नेता भएन, नेता भयो चाहिँ विदेशीको प्रधानमन्त्री भयो विदेशीको भयो, राष्ट्रपति भयो विदेशीको भयो, तपाईँ हाम्रो नेपालीको त नेतृत्व र अभिभावक आजसम्म जन्मन सकेन। यही नै देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो र चाहिँ हामी नै दोषी हौँ। त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ निर्वाचन गरेर चाहिँ त्यो पदमा पुर्यायौँ र अहिले देश
दुनियाँ र तपाईँ हामीले र चाहिँ भारती मानन्दर जस्ता भनौँ पीडित महिलाहरूले भोगिरहेका छौँ। यसको दोषी म छन्दछु, हामी नै हौँ। जस्तो अब सम्भवतः उनीहरूले नेपालगञ्जको एउटा होटलमा 2072 साल असार 25 गतेदेखि 28 गतेसम्म 3 दिनसम्म बसेर प्लानिङ गर्छन् रिगल डनको टिमले, होइन? अनि 28 गते उनीहरूले चेतन मानन्दरलाई बिच सडकमा कुराकानी गर्न बोलाउँछन्। अनि त्यहाँ त तपाईँको त्यो घटना प्रवृत्ति हेर्दाखेरि त पुरै हातका पुरै पाठहरू छिनाएको, एउटा टाउको छिनाउँदै गर्दाखेरि यता उसकी बुढीको सिन्दुर पुछिएको छ, उसका बाबु आमाको एउटा छोरो गुमेको छ भनेपछि त्यसरी हत्या गर्दाखेरि कति कुर, अलिकति माया दया नभएपछि अब नेपालमा मानवता सिद्धियो भन्न मिल्यो कि मिलेन? होइन, नेपालमा मानवता सिद्धियो भन्न पनि मिल्दैन, नेपालमा न्यायालय सिद्धियो भन्न पनि मिल्दैन, नेपालमा न्याय छैन भन्न पनि भन्न मिल्दैन। तथापि चाहिँ के भन्दा यी सबै चाहिँ नि कर्महरूको चाहिँ एउटा प्रमुख चाहिँ तत्त्व भनेको राजनीति हेर्नुहोस्। नेपालको दुर्गन्धित राजनीति र राजनीतिक निष्ठा र राजनीतिक संस्कार नभएका, सिद्धान्त बिनाका राजनीतिका चाहिँ खोल ओढेका, अब चाहिँ नि के भन्छ देशलाई दोहन गर्ने, राजनीति सेवा होइन व्यापार हो भनेर चाहिँ नि अब तलदेखि माथिसम्म व्यापार गरिरहेका कर्मचारीहरू जस्तो तलब भत्ता खाइरहेका हुनाले चाहिँ नि राजनीतिको चाहिँ नि के भन्दाखेरि एउटा चाहिँ नि यो दबाव प्रभावबाट चाहिँ यो देशमा यस्ता खालका घटनाले जन्म लिनु र यस्ता खालका घटनामा संलग्न व्यक्तिहरूले उन्मुक्ति पाउनु भनेको नेपालको दूषित र चाहिँ गण्डकीयुक्त राजनीति नै यसको चाहिँ दोषी हो भन्ने म ठान्दछु। जस्तो अब एउटा अदालतले त उनलाई दोषी दिएको थियो, त्यो अदालतको निर्णयले उनी जेल पर्दै गर्दा राजनीतिक पहुँच र सेटिङमा राष्ट्रपतिको हातबाटै अब उनले सिफारिस पाएर निस्किसकेपछि पछिल्लो समय फेरि सर्वोच्च अदालतले कारण देखाउ आदेश त जारी गरिसकेको छ। तर तपाईँको नजरमा चाहिँ चेतन सापको रिगल डनलाई कस्तो कारबाही हुनुपर्छ अन्तिममा? होइन, मैले भन्नुभन्दा पनि स्वतः अदालतले चाहिँ तपाईँको चाहिँ अब सबुत प्रमाण चाहिँ होइन विभिन्न खालको चाहिँ त्यसमा देखिएका सबुत प्रमाण परिस्थिति चाहिँ वस्तुजन्य होइन प्रमाणजन्य अवस्थाहरूलाई पुगेर सर्वोच्च अदालत जिल्ला अदालतबाट भनौँ फसेला भएको अवस्थामा त अब त जो चाहिँ फसेला चाहिँ अदालतबाट भयो त्यही फसेलालाई चाहिँ के भन्दा कारबाही किनारा गर्नु भनेर चाहिँ सर्वोच्च अदालतबाट चाहिँ अहिले लिखित जवाब माग भएको छ। त्यसको अनुसन्धान प्रकृति मिसिल अध्ययन गरे पश्चात विभागीय संस्थाबाट चाहिँ भारतीय न्याय पाउनेछन् र मूलतः नेपालको कानुन बमोजिम रिगलले पुनः चाहिँ के भन्दा कारागारको सजाय पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तथापि चाहिँ के भन्दा अहिले नै सरकारमा रहेको नेपाली काङ्ग्रेस होइन माओवादी अब के अरे चाहिँ एकीकृत माओवादी त्यो 5-6 चाहिँ बसेका चाहिँ सत्ता जोगाउनको लागि 5 दलीय गठबन्धन भएको हुनाले चाहिँ यसै नै भन्छ भन्न सकिँदैन। तथापि चाहिँ के भन्दा अब अदालतले एउटा आफ्नो चाहिँ एउटा निर्णय चाहिँ अभिभावकपूर्ण निर्णय चाहिँ आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो गठबन्धन सरकार चाहिँ के भन्दा सरकारले देशको लागि जनताको लागि मुलुकको लागि बहुजन हिताय बहुजन सुखाय राष्ट्र निर्माण अभियान गर्नको लागि राष्ट्रिय एजेन्डा दिएर सानो गरिबभन्दा गरिब दुखीभन्दा दुखी कालीकोट तराई पहाड हिमालमा रहेका चाहिँ निमुखा गरिब वनम व्यक्तिहरूको उत्थान स्वास्थ्य शिक्षा घाँस कपासको चाहिँ उसलाई चिन्ता छैन। यो चिन्ता मात्र के छ भन्दा भनौँ कसरी चाहिँ तपाईँको सत्तामा टिकिरहने, देशलाई दोहन गरिरहने, भ्रष्टाचार कसरी गरिरहने, विश्व ब्याङ्कबाट लोन ल्याएर कुन कुन प्रोजेक्टमा हाल्ने, कति खाने, यही मात्र चाहिँ भागभण्डाको परिस्थितिले गर्दा यो देशमा यो चाहिँ के भन्दा यी चाहिँ सरकार यी नेतृत्वबाट देश बन्दैन। जहाँसम्म तपाईँको यो प्रश्न छ सर्वोच्च अदालतबाट एउटा भनौँ भारतीय पक्षमा चाहिँ निर्णय आउँछ भन्ने कुरामा जनता आश्वस्त रहेको जनसर्वेक्षण र मतान्तर र चाहिँ विवेचनाबाट हामीले चाहिँ पाएको अवस्था पक्कै पनि हो। पक्कै पनि दर्शकबिन हाम्रो पनि चाहना भनेको चेतन मानन्दरको श्रीमती भारती मानन्दरले न्याय पाउनुपर्छ भन्ने नै हो र पक्कै पनि नेपालको कानुनले उनलाई न्याय दिलाउने छ भन्ने अभिव्यक्ति प्रदान गर्दै अति व्यस्तताको बीच पनि समय दिनुभयो। यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।